यहाँ तो निषेधाज्ञा छ नि त लकडाउन भन्छ तपाईलाई थाहा छैन चामल त अरू दिन नजिकबाट पनि लिन तपाईँले हेलमेट लगाउनु भएको छैन बाइक चलाउँदा हेलमेट लगाउनु पर्छ भन्ने थाहा छ कि छैन तपाईँलाई हेलमेट चाहिँ किन नलगाउनु भएको तपाईँले रोक्नु त हस्पिटलको मान्छे भए पनि होइन यहाँ ड्युटीमा हुँदाखेरि रोकिदिनुहोस् कि तपाईँहरूले हामी फिट्ने त होइन नि तपाईँलाई होइन अङ्कल नमस्कार के समस्या पर्यो लकडाउनमा यति दुःख गरेर गर्मीमा पेल्दै हिँडिरहनु भएको रहेछ संक्रमणको संख्या बढ्दै गइरहेको हो र निकट केही छ बा केही छ तपाईँसँग कार्ड केही छ अस्पताल गएपछि त रसिद हुन्छ कार्ड हुन्छ औषधि हुन्छ तपाईँले झुटो बोलिरहनु भएको छ तपाईँ कति किलोमिटर चाहिँ हिँड्नुभयो तपाईँको घरदेखि निक्लिएर अस्पताल पुगेर आउँदा अहिले त मेरो फलेबिसौनादेखि यहाँसम्म चाहिँ तपाईँको 9 किलोमिटर हो 9 किलोमिटर हिँड्नुभयो हजुर 9 किलोमिटरमा अहिलेसम्म चेक चार्ज भने भएको छैन होइन पाउँदैन केही पनि पाउँदैन आज सबै बन्द भइसकेको छ है नमस्कार आदरणीय दर्शकबिन्दुहरू म निशान चिलवाल अहिले हामीहरू लकडाउनको अवस्था कस्तो छ के लकडाउन काठमाडौँ उपत्यकाभित्र मात्रै कडाइ गरेर कोरोना नियन्त्रण होला वा बाह्य ठाउँमा पनि गर्नुपर्छ मैले फेरि यो भनेको छैन कि लकडाउन भन्ने बित्तिकै लकडाउन मात्रै गरेर समस्याको समाधान हुन्छ भने मैले भन्न खोजेको होइन र त्यो मेरो तर्क पनि होइन लकडाउन गरिसकेपछि सरकारले निषेधाज्ञा जारी गरिसकेपछि साथमा परीक्षणको संख्या बढाउनु पर्यो खोपको संख्या बढाउनु पर्यो धेरैभन्दा धेरैलाई परीक्षण गर्नु पर्यो धेरैभन्दा धेरैलाई खोप लगाउनु पर्यो र भन्नु पर्यो खान नसक्ने मानिसका लागि जो दैनिकी ज्याला गर्छन् जो दैनिकी मजदुरी गर्छन् जसको दिनको खाने खाना हुँदैन जसको दिनको रोजी रोटी रोकिएको छ उनीहरूलाई सरकारले व्यवस्था गर्नुपर्छ र लकडाउनको पालना मैले फेरि यो पनि भन्दिनँ कि सबै कमजोरी सरकारको जनताको केही छैन हामीहरू त दुधले नुहाएको पनि मैले भन्न खोजेको होइन हामीहरूको पनि आफ्नो ठाउँमा कमजोरी छ निषेधाज्ञा भन्दा भन्दै जहाँ पाए त्यही नजाऊ जे पाए त्यही नगर कोरोना फैलिएको छ अक्सिजनको अभाव छ सरकारले थ्याक्न सक्दैन विकसित देशहरू जसले आफूले आफूलाई अब सबैभन्दा धेरै पर व्यक्ति इन्कम भएका देशहरू समेत अहिले लकडाउन कोरोनाको कहरको चपेटामा परेर छटपटाइरहेका छन् फला परिरहेका छन् झन् हाम्रो जस्तो विकासोन्मुख देशमा के होला भोलिका दिनमा भारतमा जसरी वा अरू अन्य देशहरूमा जसरी धेरै कोरोना सङ्क्रमण फैलियो भने नेपालले व्यवस्थापन कसरी गर्ला यथावत विषयमा बुझ्नको लागि आज हामीहरू कैलालीको बनैया चोकमा आएर रिपोर्टिङ गरेका छौँ यहाँको लकडाउनको अवस्था कस्तो छ तपाईँहरूलाई जस्ताको जस्तै देखाउँछौँ हेर्दै गर्नु होला है भए पनि होइन यहाँ ड्युटीमा हुँदाखेरि रोकिदिनुहोस् कि तपाईँहरूलाई हामी फिट्ने त होइन नि तपाईँलाई होइन सम्झाउने हो होइन सिल भएको छ एरिया सिल भएको छ है औषधि मेडिकलको मान्छे के कुन मेडिकल मिश्र मेडिकल प्लिज है तपाईँहरू खालि पाउनु पर्यो नि सर पाउनु पर्यो हामीले त्यस्तो भनेको होइन नि सर गाडी रोक्दाखेरि रोकेकी नै रोक्नु भयो अनि है पुरै सर्टिफिकेट ठोक्ने गरी ल्याउनु भयो भइसकेको छ है एरिया सिल भइसकेको छ होइन बाहिर नजिक है
आज समझाइरहेको छु माइक नभएको रहेछ यहाँ प्लिज है बाहिर नजिस्किदिनुहोस् है तपाईँहरू है प्लिज है तपाईँहरूकै सेफ्टीको लागि होइन हामी बाहिर छौँ नि होइन हामी बाहिर छौँ होइन तपाईँहरू बाहिर ननिस्किदिनुहोस् है प्लिज है है नआउनु होला है हजुरहरूको एरिया यो है सिल भइसकेको छ तपाईँ अब लम्कीदेखि आउनु भएको है यो सिल भइसकेको छ होइन प्लिज तपाईँहरू अब चाहिँ बाहिर ननिस्किनु एरिया सिल छ होइन प्लिज तपाईँहरूको सेफ्टीको लागि ब्याङ्क बन्द छ होइन तपाईँ यो अटो फिर्ता गर्नुहोस् है ब्याङ्कहरू सबै बन्द आजदेखि सिल भइसकेको छ मेडिकल र हस्पिटलमा केही पनि खुला छैन है प्लिज तपाईँहरू प्लिज यो के पाउँदैन केही पनि पाउँदैन आज सबै बन्द भइसकेको छ है प्लिज केही दिन घरमै बस्नुहोस् है सेफ बजे बाहिर ननिस्किदिनु होला तपाईँहरू ल फिर्ता गरिदिनुहोस् ल प्लिज रिक्वेस्ट हो है प्लिज है तपाईँहरू होइन एरिया सिल भइसकेको छ तिनजना चढ्न मिल्छ बाइकमा एरिया सिल त्यो खुल्ला होइन बन्द हुन लाग्यो भर्खर बन्द गऱ्यो कहाँ जान लाग्नु भएको तपाईँ हजुर काम गर्नको लागि हो अनि कोरोना फैलिएको छ लकडाउन निषेधाज्ञा भनेको छ नि प्रहरीले गाली गर्ला नि फेरि तपाईँलाई मान्छे मरे छन् हजुर यहाँ त निषेधाज्ञा छ नि त लकडाउन भन्छ तपाईँलाई थाहा छैन चामल त अरू अरू दिन नजिकबाट पनि लिन तपाईँले हेलमेट लगाउनु भएको छैन बाइक चलाउँदा हेलमेट लगाउनु पर्छ भन्ने थाहा छ कि छैन तपाईँलाई हेलमेट चाहिँ किन नलगाउनु भएको तपाईँले चामल बोक्दा चाहिँ हेलमेट लगाउन नमिल्ने हो तर नियमको नियमको त पालना गर्नु पर्यो नि त तपाईँहरू जस्तो बुझेको मान्छेले होइन र छ तपाईँसँग केही कार्ड पास केही छ तपाईँको अफिसको तपाईँको कम्पनीको सरकारी गाडी रहेछ सरकारी होइन प्राइभेट रातो नम्बर प्लेट हो हेलमेट त लगाउनु पऱ्यो त हाँस्नुभयो त हाँस्नुभयो त तपाईँ सुन्नु त सुन्नु न मोबाइल फोन केही दिन पर्दैन प्रहरीले तपाईँले होइन तपाईँ नजिकै छ होइन कति मिनट छ एक मिनट होइन तपाईँ हेलमेट लिएर आउनुहोस् अनि त्यसपछि तपाईँलाई घरमा लर बाइक राख्नको लागि उहाँहरूले चापिदिनुहुन्छ है हुन्छ कि हुँदैन के तपाईँलाई गाह्रो लाग्यो तपाईँलाई अप्ठ्यारो त भएन नि कुनै जानुहोस् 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 नियमको पालना गर्नुपर्छ कहाँ सर तपाईँ कहाँ जानु लाग्नुभएको तपाईँ केही छ बा केही छ तपाईँसँग कार्ड केही छ
अस्पताल गए पछि त रसिद हुन्छ कार्ड हुन्छ औषधि हुन्छ औषधि हुन्छ तपाईँले झुटो बोलिरहनु भएको छ झुटो बोले अलिक सुधार त्यो स्वास्थ्य चौकी छु यहाँनिर डेलिभरी केस हो हिजो रातभरि उभिएको छ तर कार्ड त केही हुन्छ त अस्पतालमा म घरमा आएको खाना खान लागि हो गरिनिर सकेसम्म हेर्नुहोस् हामीले नि तपाईँलाई सल्लाह सुझाव होइन कोरोना बढेको छ कोरोनाले गर्दा भोलि लाग्यो भने तपाईँ हाम्रो परिवार तपाईँ हामी सबैले गाह्रो देशले नै गाह्रो हो होइन तपाईँहरू जस्तो जिम्मेवार नागरिकले जिम्मेवार एउटा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ है झुटो भन्नुहुन्छ उहाँले कता दाइ तपाईँ कहाँ जान लाग्नुभएको तपाईँ तपाईँ नि औषधि गर्न कुन हस्पिटल जान लाग्नुभएको केही कार्ड छ ए हस् हेलमेट ल्याउनु पनि होइन अब हिँड्दा चाहिँ हेलमेट लाएर हिँड्ने गर्नुहुन्छ नि है हामी सर रिसाउनु भएको त छैन नि हस् हस् तपाईँहरूकै लागि हो है लाइसेन्स बिलु खोइ हजुरको लाइसेन्स बिलु खोइ लाइसेन्स बिलु दुइटै छैन कहाँ छ बिलु बिलु पनि घरमा हो नि लाइसेन्स भयो तपाईँको यहाँ हुन्छ सर होइन बाइक यहाँ हुन्छ तपाईँ लाइसेन्स बिलु लिएर होइन लाइसेन्स बिलु छैन फाइन पर्छ बिलबुक त छ बिलबुक छ सर भर्खर निकालेको हो एसी चाहिँ बाटो निकालेको भर्खर कहाँबाट ए हाम्रो यस्तो त्यसलाई बिलु मागेर ल्याउनु त्यहाँबाट बिलु ल्याउनु लाइसेन्स छैन तपाईँलाई फाइन पर्छ भयो तपाईँले सर लकडाउन लाग्यो होला तपाईँलाई ठिक छ सर सानो चलाउँदाखेरि त हेलमेट लाइसेन्स बिलु बोकेर हिँड्नु पऱ्यो नि तपाईँले ठिक छ सामान बोक्नु होला तपाईँ आफ्नो सामान दोकानबाट चामल लिने पनि आयो सर अब सल रोखाइहालौँ ठिकै मन लाग्यो नि ठिकै छ भन्नु त्यही भएर त्यो होला तपाईँ ठिक छ तर सर सानो तपाईँको यो दुर्घटना निर्घटना हुन्छ हेलमेट सेलमेट लाएर हिँड्नु पऱ्यो नि तपाईँ तपाईँले लकडाउन लाग्यो भने दुर्घटना हुँदैन भनेर सर त सर सर छैन नि त्यस्तो त फेरि हेलमेट लाउने ट्राफिक नियम त मान्नु पऱ्यो नि तपाईँ लाउने थियो सर सानो तपाईँलाई लाइसेन्स बिलु मगाउनु छैन भने तपाईँलाई फर्जरमा पर्छ भनेर सहयोग फेरि छैन छैन भने तपाईँ फान काटेर जानु होला फान काटेर जानु ओल्लो पल्लो घरमा आउँदै घर वरिपरि गरी अब चाल पिठ बाटोमा यत्रो बाटो हिँड्नु आउँछ यत्रो ट्राफिक खटिरहेको पुलिस खटिरहेको छ मान्छे दुर्घटना हुन्छ स्पिड तपाईँ स्पिड गुडाउने यता गुडाउने उता गुडाउने लकडाउन लगाएको छ लकडाउनमा तपाईँ बिना हेलमेट हिँड्दैन भने हुँदैन नि सर लैजाउँला भने त्यति आयो सर होइन त्यो त बुझ्नु पऱ्यो हजुरले बुझेर लकडाउन लगाएपछि मात्र हुँदैन नि त्यो सर साथ त हालि हिँड्नु पऱ्यो होइन भोकै भोकै मात्र भनेकै छैन तपाईँले सर साथ दिइरहेको छ तपाईँले लकडाउन खोलेर हेरिरहेको छ मान्छे प्रशासनले हेरिरहेको छ तपाईँलाई बेलामा पसल खोलिदिएको थियो तिन चार बिहान दुई कट्टा चामल लग्यो सर मेरो लागि अब भिनाङले पनि मलाई म भनेपछि तपाईँले हेलमेट लगाएर हाल्नु पऱ्यो त्यो बाटो हिँड्नु मैले तपाईँ बिना हेलमेट दुर्घटना भयो के हुन्छ तपाईँ टाउकोबाट पहिला पहिला फुट्छ हेलमेट लगाएन पहिला टाउकोबाट फुट्छ मान्छेको ल म मगाउनु सर महेन्द्र महेन्द्र पास छ तपाईँहरूसँग हजुर पास छ देखाउनुहोस् त केसको पास हो यो यो पास केसको होइन त्यो त पासै होइन त्यो जिल्ला प्रशासन कार्यालय आज कति गते हो आज कति यो त 27 गतेको पास छ त त्यही पनि हिजोको आउँछ यति गतेदेखि यति गतेसम्म भनेर लेखिन्छ त पासमा हिजो कहाँ हिजोबाट पास भने अब राति त्यहीँ राति भइहाल्यो अनि त्यसपछि अहिले जानु अङ्कल नमस्कार के समस्या पर्यो लकडाउनमा यति दुःख गरेर गर्मीमा पेल्दै हिँडिरहनु भएको रहेछ मेडिकल जाँदाछु हजुर हजुर मेडिकलमा गइरहेको छु बिरामी हुनुहुन्छ हजुर ए कुन ठाउँमा जान खोज्नुभएको भान्जा मेडिकल भान्जा मेडिकलमा तपाईँहरू पनि सँगसँगै हो उहाँ सँगसँगै हो मेरो परिवार के भएको तपाईँलाई चाहिँ यो मेरो हजुर मेरो खासै के छैन ग्यास्ट्रिक छ होइन तपाईँको खुट्टा चाहिँ कसरी यस्तो भयो खुट्टा हजुर जन्मजात हो कि कुनै दुर्घटनामा पर्नुभयो कि
जन्मजात पनि होइन पछि सानैदेखि भएको छ हजुर कुनै दुर्घटना केही परेको त होइन केही परेको छैन ए हस् हस् बिस्तारै जानुहोस् कोरोना छ है अब त जथाभावी निक्लिनु पनि हुँदैन है हजुर औषधि अलि लामो समयसम्म पुग्ने औषधि ल्याएर चाहिँ घरमा सुरक्षित बस्नु होला है हस् हस् जानु अङ्कल जानु मैले यहाँलाई केही क्लिप्सहरू पनि देखाएको छु र यहाँ अहिले भर्खरै माइकिङ कार्य भइरहेको छ भने सुरक्षाकर्मीहरूले चाहिँ आज पहिलो दिन हो तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ आज हामीहरूले राम्रो मुखले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ यदि तपाईँहरूले मान्नु भएन भने भोलिका दिनमा हामीहरू कडैका साथ प्रस्तुत हुन्छौँ भन्ने कुराहरू आइरहेको छ जुन हामी यहाँ देखिरहेका छौँ दिन प्रतिदिन सङ्क्रमित सङ्क्रमणको सङ्ख्या बढ्दै गइरहेको र निकट भविष्यमा उपचार नियन्त्रणभन्दा बाहिर जान सक्ने भएकोले सम्पूर्ण बजारवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा अनावश्यक काम बाहेक कसैले पनि बजार क्षेत्रभित्र प्रवेश नगरिदिनुहुन हामी हार्दिक अनुरोध गर्दछौँ बौनिया बजार व्यवस्थापन समिति तपाईँले माइकिङ चाहिँ आजदेखि सुरुवात गर्नुभएको कि जनचेतनाका कार्यक्रमहरू हामीले पम्पलेटहरू अनि मास्क वितरणका कार्यक्रमहरू बजार समितिले यसभन्दा पहिले पनि हामीले गरिसकेका छौँ र यो माइकिङ चाहिँ हिजोदेखि चाहिँ अझ कडा रूपमा चाहिँ हामीले यो गाउँपालिकाले चाहिँ सिल गर्नुपर्छ भन्ने कारणले गर्दा चाहिँ आज चाहिँ हामीले कसैलाई पनि बिहान 11 बजी चाहिँ हामीले पसल खोल्न दिएका थियौँ अब चाहिँ 11 बजी पनि पसल खोल्न नदिने र यो चुरोट टोटल्ली सिल गर्नुपर्छ आज चाहिँ हामीले के गरेका छौँ यो सङ्क्रमणहरू एकदमै तेज फैलियो र हाम्रो यहाँ फोक्सोमा हान्छ भन्छन् त्यही भएर चाहिँ एक्सिडेन्ट पनि बढी फैलिएछ अहिले मतलब दुर्घटना पनि घट्यो नि त हिजो अस्ति हाम्रो यहाँ बजार गाउँपालिका चारवटा मान्छेहरूको डेथ भइसकेको अवस्था छ र सङ्क्रमण पनि एकदमै तेज छ त्यसपछि हाम्रो यो गाउँपालिकामा त्यो उपचारको त्यस्तो खालको धेरै स्रोत साधनहरू पनि नभएको कारणले गर्दाखेरि जतिसक्दो जनचेतना फैलाउने मान्छेहरूलाई त्यसबाट नै बचाउन सकिन्छ कि भन्ने टार्गेटले चाहिँ बजार समितिले अहिले हामीले यस्तो कार्यक्रम अगाडि बढाइरहेको छौँ अब केही दिनपछि हामीले आफ्नो हेल्प डेस्कहरू राखेर त्यहाँबाट चाहिँ अत्यावश्यक काम भयो बजार क्षेत्र प्रवेश नगर नत्र बजार क्षेत्रभित्र कसैले पनि प्रवेश नगर किनभने बजार भनेको त यो बर्दगुरा गाउँपालिकाको मुटु हो बौनिया बजार अब बौनिया बजारको मुटुलाई नै हामीले जोगाउन सकेनौँ भने पक्कै पनि यहाँबाट नै हाम्रो यो हटस्पटको रूपमा काम भइरहेको छ अहिले कोरोना सङ्क्रमण चाहिँ यहाँबाट फैलिरहेको छ त्यसैले चाहिँ हामीले बजार क्षेत्रलाई कसरी बचाउन सकिन्छ भन्ने टार्गेट चाहिँ हाम्रो कार्यक्रमहरू थुप्रै छन् त्यस कार्यक्रम अन्तर्गत चाहिँ आज हामीले यो माइकिङ गरेर चाहिँ मान्छेहरूलाई सकेसम्म बजार क्षेत्रभित्र प्रवेश नगरोस् प्रवेशै गर्नुपर्ने भयो भने 3-4 जना प्रवेश नगर्नु एकजनाले काम भइरहेको छ भने किन 3-4 जना आउँदै हुनुहुन्छ भनेर उहाँलाई चाहिँ मेरो नाम धीरज साई हो म बौनिया बजार व्यवस्थापन समितिको अहिलेको महासचिव महासचिव हस् थ्याङ्क यू सो मच हस् धन्यवाद